वेलकम ब्याक टु द न्यू भिडियो कोरियर सुभाष च्यानलमा हजुरलाई स्वागत छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा भएको नोटिफिकेसन बेललाई अन गरिदिनु होला सो दैट हाम्रो नयाँ भिडियोको अपडेट चाहिँ हजुरले सबैभन्दा फर्स्टमा पाउन सक्नुहोस्। सो आजको यस भिडियोमा चाहिँ म चाहिँ ज्याङ्गोको प्लेलिस्टको भिडियो नहालेर मोस्ट अफ द युजरहरूले चाहिँ मलाई पर्सनली पनि ल्यापटप नभएको युजरहरूले चाहिँ ज्याङ्गो पाइथन चाहिँ मोबाइलबाट गर्न मिल्छ कि नै सुभाष भनेर पर्सनली सोध्नु भएको थियो फेसबुकमा। सो त्यही भएर चाहिँ यो भिडियो मैले अपलोड गर्न बाध्य भएको थिएँ। सो अब HTML CSS जाभास्क्रिप्ट ज्याङ्गो पाइथन सबै कुराहरू चाहिँ मोबाइलबाट गर्न मिल्छ कि मिल्दैन भनेर मलाई पर्सनली सोध्नु भएको थियो धेरैजनाले। सो त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको थिएँ। सो आजको भिडियोमा चाहिँ म त्यहीको बारेमा डिस्कस गर्छु। सो मेरो एन्सर चाहिँ के छ भन्दाखेरि यस, हजुरले पाइथन ज्याङ्गो HTML CSS सबै कुराहरू चाहिँ हजुरले मोबाइलबाट पनि कोडिङ गर्न सक्नुहुन्छ र मोस्ट अफ द केसमा चाहिँ कोडरहरूले चाहिँ मोबाइलबाट नि कोडिङ गरेको केसहरू हुन्छ। इन केस ल्यापटप चाहिँ नचलेको आफूसँग नल्याएको केसमा त्यो कन्टिन्यू गर्न पर्ने हुन्छ आफ्नो कोडिङहरू चाहिँ। सो त्यस्तो केसमा पनि कोडरहरूले चाहिँ मोबाइलबाट पनि एन्ड्रोइड मोबाइलबाट पनि कोडिङ गर्छन्। सो ढिला नभएर फर्स्टली चाहिँ हजुरले प्ले स्टोरमा गएर टर्मक्स भन्ने एप्लिकेसन डाउनलोड गर्नु होला। मैले पहिले इन्स्टल गरिसकेको छु। टर्मक्स भन्ने एप्लिकेसन एउटा यो इन्स्टल गर्नु होला। नेक्स्टमा छ अर्को एप्लिकेसनको नाम रहेको छ एप्लिकेसनको AS कोड। एप्लिकेसनको नाम रहेको छ AS कोड। A कोड, it's a code not AS कोड। सो यो चाहिँ मैले पर्सनली हजुरलाई रेकमेन्ड गर्दाखेरि चाहिँ मतलब धेरै छन् एप्लिकेसनहरू चाहिँ पर्सनली चाहिँ मैले रेकमेन्ड गर्दाखेरि चाहिँ A कोडबाट नै कोड गर्नु होला। यो चाहिँ एकदम पावरफुल कोड एडिटर हो मेरो लागि चाहिँ। सो म चाहिँ यही रेकमेन्ड गर्छु हजुरको लागि। सो दुईवटा एप्लिकेसन इन्स्टल गरिसकेपछि हजुरले इजिली आफ्नो मोबाइलमा कोडिङ गर्न सक्नुहुन्छ। पाइथन एज टर्मक्स खोलेपछि हजुरको फर्स्ट काम हुन्छ पाइथन pkg इन्स्टल पाइथन। इट टेक्स टाइम, सर्टेन टाइम लिइसकेपछि हजुरको पाइथन चाहिँ हजुरको मोबाइल टर्मक्समा चाहिँ इन्स्टल भइरहेको छ। सो धेरै टाइम लिँदैन, यस गरिदिनु। यस गरिसकेपछि स्पिड चाहिँ गइरहेको छ 31 43 48। वन्स इट रिच 100 त्यसपछि चाहिँ हजुरले अझै एक दुईवटा कमान्डहरू चाहिँ रन गर्नुपर्ने हुन्छ, सेटअप गर्नुपर्ने हुन्छ ज्याङ्गोको लागि। सो त्यसको लागि सर्टेन टाइम लिन्छ यसले चाहिँ। $34, 35, 36। म चाहिँ यसमा स्किप गरेर देखाउँछु हजुरलाई भिडियो देखाउने बेला। कोडिङ यसलाई एकछिन हुन दिउँ। कोडिङ एप्लिकेसनहरू डिफ्रेन्ट छन्, स्पेक कोड एडिटर, डिकोडर, डिफ्रेन्ट एडिटरहरू छन् HTML CSS को लागि। तर A कोड भनेको एकदम बेस्ट लाग्छ मेरो लागि चाहिँ। सो मैले चाहिँ हजुरलाई A कोड नै रेकमेन्ड गर्छु। हजुरको यसको भ्यू हेर्नु हुन्छ, यसको इनसाइड एप्लिकेसन्स कस्तो भ्यू हजुरले पाउन सक्नुहुन्छ। यसमा हजुरले रियाक्ट गरेर डिफ्रेन्ट मोबाइल एपहरू पनि गर्न सक्नुहुन्छ, एङ्गुलर JS सबै कुराहरू। सो लेट्स चेक इट आउट। इट्स 91 92 93 94 95 96 97 98 99 and it reaches 100। एकचोटि हजुरको पाइथन इन्स्टल भइसकेपछि हजुरले पिप इन्स्टल ज्याङ्गो भन्ने त्यसपछि कमान्ड रन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा ज्याङ्गो सेटअप गर्दैछु, पाइथन ज्याङ्गो सेटअप गर्दैछु। हजुर डाइरेक्ट अब HTML CSS गर्न चाहनुहुन्छ भने डाइरेक्ट अब सिधै यसमै यो एप्लिकेसनमा गएर डाइरेक्ट यो एप्लिकेसनमा खोलेर सिधै
10 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। 10 सेकेन्ड वेट गरिसकेपछि हजुरले फाइलको नेम र एक्सटेन्सन दिएर डाइरेक्ट यसमा कोडिङ गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ चाहिँ वेब डेभलपमेन्टको ज्याङ्गोको, किनभने मोस्टली मान्छेहरूले मलाई ज्याङ्गो पाइथन वेब डेभलपमेन्ट चाहिँ मोबाइलबाट गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको थियो, त्यस कारणले मैले यहाँ ज्याङ्गो सेटअप गर्दैछु। यसको भ्यू अहिले यस्तो रहेको छ। Once it's installed, let's have a look into त्यसपछि Django इन्स्टल गरिसकेपछि हजुरले CD स्पेस SD कार्ड, त्यसपछि हजुरको MKDI एउटा फोल्डरको नाम बनाउनु पर्ने हुन्छ। मैले चाहिँ नाम दिए कोड विथ कोडर सुभाष पर्मिसन डिनाइ भनिएको छ, किनभने हजुरले अब यहाँ टर्मक्समा गएर यसको एप्लिकेसन इन्फोमा गएर यसको पर्मिसनलाई ग्रान्ट गर्न पर्ने हुन्छ। त्यसपछि फेरि दिएको हजुरले त्यसपछि यदि त्यो काम गर्न भने क्लियर गरेर कमान्ड गरेर फेरि एकचोटि MKDIR गरेर फर्स्टमा न्यू सेसन गरेर MKDIR CD SD कार्डमा एउटा नयाँ फोल्डर बनाऊँ, कोडर क्यापिटल कोडर सुभाष already exist, so MKDIR code subhas alias के पनि छैन, so code subhas फाइल बन्यो कि बनेन, लेट्स चेक इट आउट। कोड सुभाष हेर्न सक्नुहुन्छ, एउटा फाइल बनिसकेको छ। यो फाइलमा के गर्ने चाहिँ पाइथन स्टार्ट Django admin start CD code pass Django admin start project name coder no command Django found the main command claim is claim once triple respiratory Django admin start project coder यति हानिसकेपछि हजुरको एउटा प्रोजेक्ट चाहिँ कोडर नामको प्रोजेक्ट चाहिँ हजुरको खुल्छ, मतलब बन्छ। बनिसकेको जहाँसम्म चेक गर्न सक्नुहुन्छ। यो होइन मेरो, यसलाई फाल्दिउँ। कोड सुभाष कोडर हेर्न सक्नुहुन्छ, फाइल बनिसकेको छ। अब काम के हुन्छ भन्दाखेरि हेर्नुहोस्, पाइथनको एक्सटेन्सनमा फाइल बनेको छ अटोमेटिकल्ली। ज्याङ्गोको मोड्युलले सेल्फ मोड्युलले बनाइदिएको छ। सो अब गर्नुपर्ने काम के हुन्छ भन्दाखेरि एउटा एप बनाउनु पर्ने हुन्छ। ज्याङ्गो एडमिन स्टार्ट एप होम, लेट्स नेम इट विथ होम पनि फोल्डर पनि सेभ होला जहाँसम्म हेर्न सक्नुहुन्छ होम। सो अब गर्नुपर्ने काम के हुन्छ भन्दाखेरि सिम्पली अब कसरी यसमा चाहिँ कोडिङ गर्ने। अब होममा मैले के भनेको थिएँ हजुरलाई, VS कोडमा चाहिँ के भनेको थिएँ भन्दाखेरि होममा अब हामीले URLs फाइल बनाउनु पर्ने हुन्छ। त्यसपछि हजुरको कोडरमा चाहिँ हजुरको सेटिङ्सलाई मोडिफाई गर्नुपर्ने हुन्छ। त्यसमा डिफरेन्ट
चेन्जेसहरू ल्याउनु पर्नुपर्ने हुन्छ कोडमा। यतिकै त अब खुल्दैन, यसरी यतिकै त खुल्दैन। सो यसको लागि अब हामीले सबै सेटअप त गरिसक्यौँ, यो सबै सेटअप गरिसक्यौँ, एप पनि भइसकेछ। सो अब लेट्स रन गरौँ सिडी स्पेस डिरेक्टरी चेन्ज गरेर हामी जाउँ कोड सुबासमा। सरी, हामी कोड सुबासमै छौँ, एलएस होम। सो कोड सुबासमै छौँ। सो पाइथन manage.py run server। सरी, कुन फोल्डरमा छौँ भनेपछि कोड सुबासको कोडरमा सिडी कोडर। सो अब यहाँनिर चाहिँ पाइथन manage.py रन सर्भर गरेपछि हाम्रो एउटा लोकल होस्ट साइट चाहिँ डेभलपमेन्ट सर्भर चाहिँ हाम्रो खुल्छ। सो यसलाई जस्ट कपी गरौँ और सिधै यहाँनिर सर्च गरिदियो पनि सिलेक्ट युआरएल्स रहन्छ अप्सन। सो सिधै कपी गर्दा हुन्छ। यसलाई यहाँबाट यहाँसम्म कपी गरौँ, कपी गरेर ब्राउजरमा गएर जुन ब्राउजरमा भए पनि ब्राउजरमा गएर पेस्ट गरिदिउँ र रन गरौँ। The install worked successfully. Congratulations, you're seeing the page debug is equal to true is in your setting file. So Python चाहिँ सक्सेसफुली इन्स्टल भयो र हामीले एउटा डेभलपमेन्ट सर्भरमा पाइथन रन गरेर Django रन गरेर हेर्यौँ। सो अब यो त रन भयो। अब कोडहरू कसरी मोडिफाई गर्ने, कसरी त्यो गर्नु भन्ने कुरामा चाहिँ सिम्पली अब त्यही हाम्रो फोल्डरमा जाने। यदि हामीले होममा चाहिँ युआरएल फाइल बनाउनु पर्ने छ, केमा सबै चेन्ज गरेर पर्ने, जस्तै हाम्रो चाहिँ कोडरमा चाहिँ कोडरको चाहिँ हाम्रो युआरएल्समा हाम्रो चेन्जहरू ल्याउनु पर्ने हुन्छ Djangoमा। सो सिधै ओपन गर्ने, मैले ओपन विथ एक कोडर गरेपछि यस्तो खुल्छ र यहाँनिर हजुरले कोड गर्न सक्नुहुन्छ। जस्ट VS कोड जस्तो देखिएको छ, सिम्पल भए पनि। सो यदि अझै 3-4 मल्टी फाइलहरू पनि रन गर्न सक्नुहुन्छ। जस्तै हजुरको होमको हामीलाई के चाहिन्छ, सुरुमा भ्यू चाहिन्छ। सो भ्यूलाई पनि हामीले यहाँ चाहिँ यसरी हेर्न सक्छौँ। सिम्पली जस्ट एउटा प्रिटी गुड देखिएको छ। यसरी हजुरले कोड गर्न सक्नुहुन्छ पाइथन Django आफ्नो एन्ड्रोइड मोबाइलमा इजिली। HTML फाइलहरू पनि सबै गर्न सक्नुहुन्छ। हजुरलाई गएर देखाउँछु एउटा सिम्पली हजुरको एउटा ओपन फाइल न्यू फाइलमा जानुहोस्। जस्तै हामीले subas.html दिए र मैले सिम्पली रेस्पोन्सिभ चाहिँ मैले बुटस्ट्र्यापिङ गरेँ। मैले कोड लेख्न चाहिनँ, मैले बुटस्ट्र्याप गरेँ। बुटस्ट्र्याप सो बुटस्ट्र्यापमा गएर सिम्पली एउटा डकुमेन्टेसनमा गएर मैले सिम्पली एउटा न्यापबार लिएँ, एउटा लिउँ, स्टार्टर टेम्प्लेट नै लिउँ, केही फरक भएन। यसलाई मैले कपी गरेँ र HTML मैले पेस्ट गरेँ। यहाँनिर टाइटललाई मैले कोडर सुबास दिए, हेलो ओल्ड लाइक फ्याँकेर यहाँनिर मैले डकुमेन्टेसनको कम्पोनेन्ट्समा गएर सिम्पली मैले कम्पोनेन्ट्सबाट के उठाउँछु भन्दाखेरि एउटा न्यापबारलाई उठाउँछु। एउटा न्यापबारलाई मैले यहाँबाट
उठाउँछु। सो कुन लिम भन्दाखेरि यो अलि राम्रो रहेनछ, न्यापको बाहिरबाट लिम, यसमा प्रिटी गुड होला। यो ठिक छ। सो यसलाई मैले सिम्पली कपी गर्छु। यसलाई कपी गरेर एउटा नयाँ बार पनि राख्छु, पेस्ट गरिदिन्छु र यसलाई मैले सेभ गरिदिएँ। सिलेक्ट फोल्डर गर्दाखेरि या कुनै पनि फोल्डरमा मैले सेभ गर्न चाहे, जस्तै यसलाई चाहिँ मैले एउटा फोल्डरमा सेभ गर्छु। फोल्डरको नाम चाहिँ मैले सिम्पली एउटा सर्टिफिकेटमा राखेँ। अहिलेलाई यही सर्टिफिकेटमै राखिदिन्छु, सेभ गरिदिएँ यहाँ। ल अब सर्टिफिकेटमा गएर हेरौँ। सर्टिफिकेट, वेयर इज सर्टिफिकेट? सर्टिफिकेट यहाँ छ, HTML यहाँ छ। ओपन गरौँ। ओपन इन, सरी यो कोडमै खुल्यो। यसलाई चाहिँ यहाँबाट हेरौँ। यसलाई हेर्नु पर्दा यसलाई चाहिँ कसरी हेर्ने भन्दाखेरि यहाँनिर रन गर्ने, ब्राउजरमा गएर क्लिक गर्नुहोस्, हेर्न सक्नुहुन्छ। लोकल होस्टमा चाहिँ हजुरको न्यापबाट एउटा क्रिएट भइसकेको छ। प्रिटी गुड देखेको छ। अब यसमा हजुरले कसरी अब आफ्नो त्यो गर्ने, चेन्ज गर्ने, जस्तै मैले वाइटमा छ, सानो एउटा धेरै कोडिङ गर्दैन यसमा, जस्तो एउटा सानो एउटा त्यो देखाउँछु। जस्तै यसमा चाहिँ अहिले के छ भन्दाखेरि हजुरको कलर चाहिँ वाइटमा छ। सो यसलाई मैले सिम्पली चेन्ज गरेर वेयर इज द नेपर लाइटमा छ। सो यसलाई डार्क बनाउँछु, यसलाई सेभ गर्छु, रन गर्छु। ब्राउजर हेर्न सक्नुहुन्छ, प्रिटी गुड देखिएको छ। कस्तो लाग्यो हजुरलाई यो? होप भिडियो राम्रो लाग्यो होला। यसरी पनि हजुरले अब एन्ड्रोइडमा चाहिँ कोडिङ गर्न सक्नुहुन्छ। यदि हजुरसँग एसेसरी छैन, ल्यापटप छैन, कोडिङ गर्ने एउटा प्लेटफर्म छैन, इन्टरनेट त चाहिन्छ। जस त्यो बाहेक चाहिँ हजुरलाई यदि त्यस्तो कुनै छ ल्यापटप नभएको अवस्थामा पनि हजुरले आफ्नो स्किल चाहिँ लकडाउनमा चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ via एन्ड्रोइड फोन। होप यु लाइक द भिडियो। सब्सक्राइब गर्न नभुल्नु होला च्यानल। थ्याङ्क यू, स्टे ट्युन एन्ड स्टे सेफ।